नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपालका विभिन्न अस्पतालले बिरामी बढेर उपचार नै दिन नसक्ने गरी स्वास्थ्य सेवामा गम्भीर अवस्था आएको चेतावनी दिँदै गर्दा पछिल्लो 24 घण्टा मात्र देशमा 5727 जना संक्रमित थपिएका छन्। 33 संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य प्रणालीले थेग्न नसक्ने भन्दै सचेत गराएको मन्त्रालयले काठमाडौँ सहित देशका विभिन्न जिल्लाको स्थिति चिन्ताजनक रहेको बताएको छ। मन्त्रालयको यो चेतावनी वास्तवमा नै भयलाग्दो सङ्केत हो। अनि स्वास्थ्य सेवा जस्तै अछाक्ली स्वार्थ बढेपछि राजनीति पनि निरीह बन्दैछ। जनता समाजवादीका लुम्बिनी प्रदेशका 4 प्रदेशसभा सदस्यलाई पार्टीको साधारण सदस्य पनि नरहने गरी कारबाही गरियो। तर त्यही जसपाकै अध्यक्ष महन्त ठाकुर कारबाही अवैध भएको भन्दै निर्वाचन आयोग पुगेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा ओली सरकारलाई निकम्मा त भन्छन्, तर यही निकम्मा सरकार विरुद्ध माखो मार्न नसक्ने देउबा आफैको निकम्मापनदेखि सबै जगजाहेर छन्। यो सँगसँगै भारतको मुम्बईमा खोपको अभावका कारण खोप केन्द्रहरू बन्द गरिएको समाचार पनि आजको बुलेटिनमा समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी कोरोना संक्रमण बढेकाले अस्पतालमा शय्या उपलब्ध गराउन नसक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। शुक्रबार मात्र 5727 संक्रमित थपिए। काठमाडौँका अधिकांश अस्पतालमा अहिले नै क्षमताभन्दा बढी बिरामी भर्ना। थपिन थालेका संक्रमितलाई फर्काउन चिकित्सकहरू बिरामी आएका सवारी साधन नै पुग्दै। पर्याप्त संख्या नपुगेकाले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसकेको कांग्रेस सभापति देउबाको स्वीकारोक्ति। एमसीसी संसदबाट पारित गराएरै छाड्ने अडाल। आपूर्ति लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति। लुम्बिनी प्रदेश प्रकरणलाई लिएर जनता समाजवादी पार्टी फुटको संघारमा। कारबाहीमा परेकालाई बचाउन महन्त ठाकुर आफै पुगे निर्वाचन आयोग। र भारतको मुम्बईमा कोरोना भाइरस विरुद्धको खोप अभियान चलाइरहेका सबै खोप केन्द्र बन्द। खोपको अभावका कारण बन्द गरिएको स्वास्थ्य अधिकारीहरूको भनाइ। हामी निरन्तर न्यूजमा छौं। सरकारले स्वास्थ्य प्रणाली थेग्न नसक्ने गरी कोरोना संक्रमण बढेकाले अस्पतालमा बेड उपलब्ध गराउन नसक्ने अवस्था आएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सार्वजनिक अपिल जारी गर्दै उपत्यका सहित 3 सहित 17 जिल्लामा कोरोना संक्रमण डरलाग्दो गरी फैलिरहेको जनाएको हो। मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरमा कोरोना संक्रमणका हिसाबले अति प्रभावित जिल्ला हुन्। मन्त्रालयले स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न अस्पतालमा बेड उपलब्ध गराउन नसकिने भइसकेको उल्लेख गरेको छ। मन्त्रालयले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न र संवेदनशील बन्न सबैलाई अपिल गरेको छ। पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15391 पीसीआर परीक्षणमा 5657 जना र 525 जनाको एन्टिजेन परीक्षणमा 70 जना गरी 5727 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 24 घण्टामा 33 जनाको मृत्यु भएको रिपोर्ट प्राप्त भएको मन्त्रालयले जनाएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 3,23,187 पुगेको छ भने निको हुनेको संख्या 2,81,095 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्रै 928 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,813 पुगेको छ भने मृतकको कुल संख्या
3,289 पुगेको छ। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 3,23,187 पुगेको छ। काठमाडौँ उपत्यका कोरोनाको हटस्पट बनेको छ। निषेधाज्ञाको दोस्रो दिन काठमाडौँ उपत्यकामा 3,000 को हाराहारीमा संक्रमित थपिएका छन्। देशभर 5,727 जनामा संक्रमण पुष्टि हुँदा काठमाडौँमा सबैभन्दा धेरै संक्रमित भेटिएका छन्। संक्रमण नियन्त्रण गर्न लागू गरिएको निषेधाज्ञाको दोस्रो दिन उपत्यका प्रवेश गर्ने नाकाहरूमा थप कडाई गरिएको छ। काठमाडौँ प्रवेश गर्नेहरू कसरी प्रवेश गरिरहेका छन्, अत्यावश्यक काम पर्नेहरूलाई सहजीकरण कसरी गरिएको छ, यो सबै विषयमा हामी विभिन्न नाकाबाट यहाँहरूलाई देखाउँदैछौँ। र यति बेला हामी थानकोटमा छौँ, जहाँ 66 भन्दा बढी जिल्लाहरूबाट काठमाडौँ उपत्यका छिर्ने नाका हो यो थानकोट नाका। र यहाँ हामी देख्न सक्छौँ हिजोभन्दा यो दोस्रो दिन चाहिँ अझै कडाइका साथ चेक गरिएको छ र हामी यहाँहरूलाई दृश्यमा पनि देखाइरहेका छौँ। एम्बुलेन्स बिरामी बोक्नको लागि हो, कतिपय एम्बुलेन्समा यतिकै सवारी गरेर पनि दुरुपयोग गरिएको छ, त्यो पनि हामी यहाँलाई देखाउँदैछौँ। र प्रहरीले कतिपय एम्बुलेन्सलाई फिर्ता पनि पठाएको छ, जुन दुरुपयोग भएको एम्बुलेन्सलाई, र त्यो सबै हामी यो नाकाको अवस्था यहाँहरूलाई देखाउनेछौँ। एकदम अत्यावश्यक बाहेक चाहिँ हामी यसरी गर्नुहुन्न, किनभने यो नागाबाट चाहिँ छिद्रेको भिडभाडले गर्दाखेरि काठमाडौँका बासिन्दाहरूलाई असर पर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेर एकदम चुस्त दुस्त गरेर चाहिँ गर्नुपर्छ, कडाइको साथ यो कार्यान्वयन ल्याउनुपर्छ भन्ने चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेको छ। काठमाडौँ उपत्यका छिर्न खोजेका तर पास नभएका र अत्यावश्यक सेवामा पनि नपरेका सवारी साधनहरू हुन् र यो सवारी साधनहरूलाई अहिले प्रहरीले जहाँबाट आएको उतै फर्काइरहेको अवस्था छ। धादिङबाट फलफुल मन्डीमा फलफुल लिनको लागि जाने सवारी साधनलाई पनि यहाँ खाली छ भनेर रोकिएको छ र यो बाटो जाँदा खाली नै जाने र उताबाट आउँदा मात्रै फलफुल लिएर आउने हुँदा यो कस्तो नबुझेको र अवैज्ञानिक नियम हो भन्दै कतिले गुनासो पनि गरिरहेका छन्। किन आउनु भएको? तपाईँ गाडी त फर्काइदियो होइन? हो, म फलफुल लिन आएको तर पाउँदैन जान भन्नुभयो अनि फर्काइदिनु भयो। खाली गाडी चाहिँ जान पाउँदैन भन्नु? खाली गाडी जान पाउँदैन भन्नुभयो। अनि हामीले उता सोधेको फलफुल तरकारीको लागि पास चाहिँदैन भन्नुभयो, त्यही भएर अनि हामी क्रेट बोकेर आएको, तर यहाँबाट जान पाउँदैन भन्नुभयो क्या। अब के गर्नुहुन्छ त? अब के गर्ने, यहाँ बसिरहने एकछिन बसेर के सोर्स फोर्स लाएर छिर्न खोज्नु? सोर्स फोर्स लाएर होइन, एकछिनपछि के थाहा अब उहाँहरूले अब फलफुल तरकारीलाई जान पाइन्छ भनेर छोडिदिनुहुन्छ कि के हुन्छ। काठमाडौँ उपत्यकामा बढिरहेको कोरोना संक्रमण नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि पनि अहिले उपत्यकाभित्र निषेधाज्ञा कडाइका साथ लागू गरिएको सरकारी पक्षको भनाइ छ। तर कतिपय सर्वसाधारणले शास्ति पनि खेपेका छन्। कतिपय अत्यावश्यक काममा निस्किएका र अस्पताल जानै पर्ने बिरामीहरूले पनि शास्ति खेपेका छन् भने कतिपयले सरकारी पासको दुरुपयोग पनि गरिरहेका छन् र यसतर्फ भने सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रसँगै रहेको नागरिक केयर सेन्टरमा कोरोना संक्रमितको उपचार सुरु गरिएको छ। संक्रमितहरूको संख्या दिनहुँ बढ्न थालेपछि नागरिक समाजले निर्माण गरिदिएको सो केयर सेन्टरमा 21 वटा भेन्टिलेटर सहित 100 बेड तयारी अवस्थामा रहेको छ। शुक्रबार प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले अनुगमन गर्दै चुस्त र दुरुस्त सेवा दिनका लागि कोभिड अस्पताल तयारी अवस्थामा रहेको बताउनुभयो। भर्खरै हामीले यो कोभिड हस्पिटलको भिजिट हामीले गरिरहेका छौँ। अब जहाँसम्म चाहिँ अब यहाँ भन्दा बाहिर मतलब चाहिँ हामीले सेवाहरू दिनुपर्ने हुँदाखेरि हामीले निजी अस्पतालहरूसँग पनि कुराकानी गरिरहेको छ। सेवा सम्झौता सामाजिक विकास मन्त्रालयले गर्छ, त्यसको प्रक्रिया आरम्भ पनि भइसकेको छ। 100 बेडको अस्पतालमा 21 वटा भेन्टिलेटरहरू सञ्चालनमा छन् भने सबै बेड अक्सिजन सहितको रहेको प्रदेश 1 का सामाजिक विकास मन्त्री उषा कला राईले बताउनुभयो। उहाँले अस्पताललाई चाहिने जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराइने र संक्रमितहरूको उपचारमा कुनै कमी हुन नदिने बताउनुभयो। जनशक्तिको लागि चाहिँ हामीले 76 जना कि एउटा शिफ्टमा 19 जना रहने गरेर त्यसमा चाहिँ के भनेदेखि प्रत्येक वार्डमा चाहिँ 1 जना डाक्टर, त्यसमा चाहिँ आइसियुमा चाहिँ 3 जना नर्स, त्यस्तै गरेर अर्को उसमा पनि 3 जना नर्स र जेनरलमा 1 जना चाहिँ नर्स, तर डाक्टर सबै कोठामा एभाइलेबल प्रत्येक घन्टा रहने गरेर।
सामाजिक विकास मन्त्री राईले गत पुस 5 गते उद्घाटन गरेको नागरिक केयर सेन्टर संक्रमितहरू नआउँदा सञ्चालनमा आउन सकेको थिएन। दोस्रो चरणको संक्रमण तीव्र रूपमा बढेपछि प्रदेश 1 सरकारले सो नागरिक केयर सेन्टरलाई सञ्चालनमा ल्याएको हो। कोभिड-19 उपचार केन्द्र विराटनगरमा 28 जना संक्रमितहरूको उपचार भइरहेको छ। यता नेपालगञ्ज उपमहानगरपालिकाले रामलीला मैदान स्थित तालिम केन्द्रमा 50 शय्याको अक्सिजन सहितको आइसोलेसन केन्द्र तयार पारेको छ। उपमहानगरपालिका कार्यवाहक नगर प्रमुख उमा थापा मगरका अनुसार कोभिडका बिरामीहरूको उपचार सुरु गर्ने गरी आइसोलेसन केन्द्र तयार गरिएको हो। भेरी अस्पतालको प्रत्यक्ष निगरानीमा उपमहानगरपालिकाले आइसोलेसन वार्ड सञ्चालन गर्न लागेको कार्यवाहक नगर प्रमुख मगरले जानकारी दिनुभयो। आइसोलेसन वार्ड तयार गरेको उपमहानगरपालिकाले कोरोना परीक्षणका लागि स्वाब सङ्कलन कार्य समेत सुरु गरेको छ। यसलाई मध्यनजर गरेर नेपालगञ्ज उपमहानगरपालिकाले जनशक्ति पूर्ति पनि गरेको छ। यो सञ्चालन आउनुभन्दा अगाडि नै हामीले उहाँहरूको चाहिँ प्वाइन्टहरू खोलेर 40 जना जति चाहिँ अहिले हामीसँग हामीलाई निवेदन दिनुभएको छ र त्यसमध्ये नै हाम्रो बजेटले जति भ्याउँछ हामी त्यति स्वास्थ्य कर्मीहरूलाई नियुक्ति गरेर यो आइसोलेसनहरूमा हामी खटाउँछौँ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को कार्यालयले आफ्नै वडामा निर्माण सुरु गरेको आइसोलेसन कक्षको काम पनि अन्तिम चरणमा पुगेको छ। वडा अध्यक्ष मोहम्मद सफिक वेहालले अक्सिजन सहितको 10 बेडको कोभिड आइसोलेसन आइतबारदेखि सञ्चालनमा आउने जानकारी दिनुभयो। हाम्रो वडा नम्बर 4 को जुन हामीसँग बजेट थियो विकासको बजेट त्यो कटौती गरेर अहिलेसम्म मैले यसमा वडाकै नै बजेटदेखि यो सञ्चालन गर्न थालेछु। तर एकदम गाह्रो छ, एकदम समस्या देखिरहेको छु। अब आउने टाइममा मैले त एउटा यो प्लेटफर्म खोलिदिने हो, त्यसपछि यो महानगरपालिकालाई नै ह्यान्डओभर गर्ने हो। अध्यक्ष बेहनाका अनुसार आइसोलेसनमा 3 वटा सीसीटीभी क्यामेरा, वाइफाई सबै जडान गरिने भएको छ। हामी निरन्तर न्यूजमा छौं। मुलुकमा कोरोनाको दोस्रो लहर तीव्र रूपमा फैलिरहेको अवस्थामा पर्सा जिल्ला पनि चपेटामा परेको छ। नेपाल भारत खुल्ला सिमानाका र समुदायमा कोरोना फैलिएसँगै विगत 1 सातादेखि संक्रमण पुष्टि हुनेहरूको संख्यामा ह्वात्तै वृद्धि हुनुका साथै संक्रमणबाट हुने मृत्युदर पनि उच्च बढेसँगै जिल्लामा त्रास फैलिएको छ। एक दिनमा 2 देखि 5 जनासम्म कोरोना संक्रमितको मृत्यु हुन थालेपछि स्थानीय प्रशासनले पर्सामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी समेत गरेको छ। निषेधाज्ञाको पालना पूर्ण रूपमा नहुँदा पर्सा जिल्लामा कोरोना संक्रमणको भयावह अवस्था आउन सक्ने निश्चित छ। दर्शकवृन्द, मुलुकमा नयाँ भेरिएन्टको कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिएसँगै यसको चपेटामा वीरगञ्ज नराम्रोसँग प्रभावित बनेको छ। केही दिन यतादेखि वीरगञ्ज लगायत पर्सा जिल्लामा नै कोरोना संक्रमितहरूको संख्या तीव्र रूपमा बढिरहेको छ भने मृत्युदर पनि उत्तिकै छ। अहिले 24 घण्टाको कुरा हेर्नु भने अहिले 24 घण्टामा 4 जनाको मृत्यु भइसकेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कोरोना संक्रमितहरूको उपचार भइरहेको अवस्थामा आज शुक्रबार बिहानदेखि अहिलेसम्म 3 जनाको मृत्यु भएको छ भने यता गत सोमबार यताको तथ्याङ्क हेर्ने हो भने सोमबार 3 जना, मङ्गलबार 4 जना, बुधबार 5 जना, बिहिबार 1 जना र शुक्रबार आज 3 जना गरी हालसम्म 16 जनाको मृत्यु भइसकेको छ भने चैत मसान्त यताको तथ्याङ्क हेर्ने हो भने वीरगञ्ज स्थित नारायणी अस्पतालमा मात्रै 24 जना कोरोना संक्रमणबाट ज्यान गुमाइसकेको अवस्था छ। यो तथ्याङ्कलाई हेर्दाखेरि अहिले वीरगञ्ज लगायत पर्सा जिल्ला नराम्रोसँग कोरोना संक्रमणको प्रभावमा परेको अवस्था देखिन्छ। अहिले जति पनि पेसेन्टहरू आइरहेछन् उहाँहरू चाहिँ हामीलाई अलि लास्ट स्टेजतिर आइरहेछन्, जब सबै ठाउँबाट उपचार गराएर हेलचक्राइ गरेर पुरै नेग्लिजेन्स गरेर अनि त्यसपछि उहाँहरूले सुरुमै जुन डक्टरसँग कन्सल्टेसन गर्नुपर्यो त्योहरू नगरेर उहाँहरू चाहिँ लास्ट मोमेन्टमा आइरहनु भएको छ हैन। त्यो कारणले उहाँहरू जो जति बेला आउनुहुन्छ त्यति बेला चाहिँ उहाँहरूको सेचुरेसन अब 30-40 देखि लिएर धेरै सिरियस छ भने 30-40 हुन्छ, नत्र भने अलिक बढी भयो भने 60-70 सम्म अक्सिजनको मात्रा मात्रै भइरहेको थियो। अहिले जस्तो हामीले टोटल हेर्दाखेरि चैत 15 गतेदेखि हामीले स्टार्ट गरेको थियौँ जबदेखि कोभिड हस्पिटल, त्यति बेलादेखि चाहिँ अहिले 24 जनाको ज्यान गुमाइसकेछ। जुनमा चाहिँ जति म्याक्सिमम पेसेन्ट जुन थियो हाम्रो 35 देखि 50 वर्षको बिचको थियो
अनि उहाँहरू जति पनि आउनुभएको थियो उहाँहरू चाहिँ सबजना सिकिस्त भएर पुरै क्रिटिकल स्टेजमा लास्टतिर आउनुभएको थियो। अनि त्यो कारणले म अनुरोध गर्न चाहन्छु सबलाई कि जस्तो तपाईँलाई केही सिम्टम्स देखा पर्यो, जस्तो सिम्पल ज्वरो भयो, रुगा भयो, खोकी भयो, त्यति बेला चाहिँ आफ्नो डक्टरहरूसँग परामर्श लिनु होला। त्यो जस्तो यो पछिल्लो एक हप्ताको डाटा हेर्दाखेरि चाहिँ तपाईँको एभरेजमा चाहिँ 2टा डेथ पर डे भइरहेछ। अहिले त जति पनि यो पर्सा जिल्लामा चाहिँ हाम्रो जुन कोभिडको जुन छ त्यो कम्युनिटी लेभलमा फैलिसकेको छ। हरेक घरमा कोभिड पनि छ भन्दाखेरि मिल्छ होइन। त्यो कारणले अगर केही समस्या परिआयो भने आफ्नो डक्टरसँग परामर्श लिएर PCR टेस्टहरू गराएर त्यसपछि आइसोलेसनमा बस्ने, त्यसपछि के अरे डक्टरहरूले जे सुझाव दिनुहुन्छ त्योहरू चाहिँ फलो गर्नु होला। आफ्नो अक्सिजनको मात्रा, आफ्नो टेम्परेचरहरू चाहिँ हरेक 4 घण्टामा लिइराख्नु होला। अहिले वीरगञ्जमा लगायत पर्सा जिल्लामा लकडाउन निषेधाज्ञा त जारी गरिएको छ, तर पुरा निषेधाज्ञाको पालना हुन सकेको छैन। छिटपुट रूपमा मान्छेहरू अहिले पनि हिँडिरहेका छन्, सामाजिक दूरी कायम गरिरहेका छैनन्। जुन स्वास्थ्य मापदण्डका कुराहरू छन् त्यो पनि पालना गरेको पाइँदैन। यसले गर्दा पनि अहिले यो लकडाउन बाध्य भएर स्थानीय प्रशासनले चेन ब्रेक गर्नको लागि गरेको छ। तर यो चेन ब्रेक, यो लकडाउनले गर्दा पनि चेन ब्रेक भएन भने पर्सा जिल्ला भोलि नराम्रोसँग भोलिको दिनमा कोरोना सङ्क्रमणको चपेटामा पर्ने देखिन्छ। न्युज 24 का लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। कोरोना जोखिमसहित तमाम राजनीतिक सवालमा चुकेको प्रधानमन्त्री केपी शर्मा ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसकेको स्वीकार्दै कांग्रेस सभापति देउवाले एमसीसी संसदबाट पारित गराएर छाड्ने दावी गरेका छन्। अन्य बेला यो सरकारको व्यतिथिप्रति खासै चासो नराख्ने देउवाले निषेधाज्ञा बीच निजी निवास बुढा नीलकण्ठमा पत्रकार सम्मेलन गर्दै यस्तो परिस्थिति आउनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता र अकर्मण्यता जिम्मेवार रहेको आरोप लगाउनुभयो। पूर्वाग्रही ढङ्गले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राख्ने सरकारको गैर जिम्मेदारीपूर्ण रवैयाको भर्त्सना गर्दै तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न पनि फेरि माग गर्दछु। खोप आपूर्ति लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चित गर्न प्रभावकारी कूटनीतिक पहल पनि गरियोस्। सभापति देउवाले आफूहरूसँग पर्याप्त संख्या नपुगेकाले सरकार र अविश्वासको प्रस्ताव थाँती राख्नु परेको पनि स्वीकार गर्नुभयो। वैकल्पिक सरकार बनाउने निर्णय गरेका छ नि, पहल गर्ने भनेकै छ, तर संख्या पुग्नुपर्छ। यहाँ त संख्या नपुग्ने का चाहेर हुन्छ, प्राइभेट हुन चाहन्छु भने प्राइभेट हुन्छ। संख्या पुगेको छैन, त्यही हो सत्य हो, त्यही हो। सभापति देउवाले एमसीसी संसदबाट पारित हुनुपर्ने आफ्नो पुरानो अडान पनि दोहोर्याउनुभयो। उहाँले एमसीसी आउँदैमा अमेरिकी सेना नेपाल नआउने दावी गर्दै यो विषयमा बाहिरबाट आए जस्तो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आफ्नो कुनै सहमति नभएको बताउनुभयो। जसपाले उतासर गरिरहेको छ, यसमा चाहिँ के छ भनेदेखिलाई अब यो मैले यो बाबुराम भट्टराईदेखि के अरे यो सुशील कुमारदेखि सुरु भएको यो के अरे यो एमसीसी मेरो बेला मात्रै आएको होइन। मेरो बेला यति भएको कि चाहिँ नि क्याबिनेट डिसिजन गरेर सिग्नेचर गरेर मैले पठाएको हो हाम्रो मन्त्रीजीलाई अमेरिकामा, त्यति कुरा हो। अनेक बहानामा पार्टी महाधिवेशन धकेल्दै आएका सभापति देउवाले पार्टीभित्रको क्रियाशील सदस्यता लगायतका विषयलाई छिटो टुङ्ग्याउने समेत बताउनुभयो। लुम्बिनी प्रदेशका 4 प्रदेशसभा सदस्यलाई निष्कासन गर्ने पार्टीको निर्णय विरुद्ध जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर निर्वाचन आयोग पुगेर पत्र बुझाउनु भएको छ। ठाकुरले 2077 पुस 7 गते पछि जनता समाजवादी पार्टीको कार्यकारिणी समितिको बैठक नै नबसेको र बैठक बोलाउन कुनै सूचना पनि जारी नगरिएको पत्रमा उल्लेख गर्नु भएको छ। पार्टीको बैठक नै नबसेका बेला लुम्बिनी प्रदेशसभा सचिवालयले जसपाले सांसदलाई पदबाट निष्कासन गरेको भनी जारी गरेको सूचना अवैध भएको उहाँको जिकिर छ। साथै उक्त सूचनाको आधारमा कुनै काम कारबाही अगाडि नबढाउन ठाकुरले निर्वाचन आयोगलाई अनुरोध पनि गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारमा सहभागी भएका प्रदेशसभा सदस्यहरू सन्तोष कुमार पाण्डेय, विजय बहादुर यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेलाई जनता समाजवादी पार्टीबाट निष्कासन गरेको पत्र आइपुगेको भनी बिहिबार लुम्बिनी प्रदेश सरकारले सूचना जारी गरेको थियो।
यसैबीच लुम्बिनी प्रदेश सांसदबाट पदमुक्त गरिएका जनता समाजवादी पार्टीका 4 नेता सर्वोच्च अदालत पुगेका छन्। आफूहरूलाई अवैध तरिकाले पदमुक्त गरिएको भन्दै निर्णय बदल गर्नुपर्ने मागसहित रिट हाल्न उनीहरू सर्वोच्च पुगेका हुन्। रिटमा प्रदेशसभा सचिवालयलाई पनि विपक्षी बनाइएको छ। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश आउन लागेपछि 1 वर्ष अघि हतार एकता भएर बनेको जनता समाजवादी पार्टी पुनः विभाजनको संघारमा पुगेको छ। राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी दल मिलेर बनेको जसपामा लुम्बिनी प्रदेशबाट सुरु भएको विवाद थप चर्किएको हो। पूर्व राजपाका महन्त ठाकुर र राजेन्द्र महतो एउटा कित्तामा उभिएका छन्। पूर्व समाजवादीका उपेन्द्र यादव र बाबुराम भट्टराई विपरीत कित्तामा उभिएका छन्। एक रिपोर्ट। लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीका 4 सांसद सन्तोष पाण्डे, विजय यादव, सुमन शर्मा राईमाझी र कल्पना पाण्डे मुख्यमन्त्री शंकर पोखरेलको प्रदेश सरकार बचाउन मन्त्री बनेर गएपछि जसपा भित्रको विवाद सतहमा आएको छ। एमालेका शंकर पोखरेल मुख्यमन्त्री रहेको प्रदेश सरकारमा सहभागी ती 4 सांसदलाई जसपा प्रदेश संसदीय दलले बिहिबार कारवाही सिफारिस गरेको थियो। उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षको कार्यकारिणी समितिको बैठकले गरेको सिफारिसका आधारमा प्रदेश सभाले बिहिबार 4 सांसद पदमुक्त भएको सूचना टाँस गरेको ठाकुर पक्षको आरोप छ। त्यसरी गरिएको कारवाहीको विपक्षमा जसपाका अध्यक्ष ठाकुर पक्ष उभिएको छ। शुक्रबार निर्वाचन आयोगलाई ध्यानाकर्षण पत्र पठाउँदै 4 सांसदलाई प्रदेशसभा सदस्य र पार्टी सदस्य पदबाट निष्कासन गरिएकोमा आफ्नो ध्यानाकर्षण भएको बताएको छ। बैठक बसेको छैन अनि त्यो बैठकको नजिर दिएर जुन त्यो प्रदेश सचिवालयले जुन निर्णय गरेको छ त्यो सचिवालयले त्यो निर्णय चाहिँ नि तपाईको त्यसै पनि अवैधानिक भयो र जुन केन्द्रीय कार्यकारिणी समितिको बैठक भनेको त हामीले 2077 पुस 7 गते भन्दा यता बसेकै छैन। त्यसैले उहाँहरूले जुन हतारमा निर्णय गर्नुभयो त्यो पनि मिलेन। हजुर, र त्यसको हामी छानबिन गर्छौं। तर यादव र भट्टराई पक्षले भने कार्यकारिणी समितिको बहुमतको आधारमा सांसदहरूलाई पदमुक्त गरिएको दावी गरेको छ। जसपाका संघीय परिषद अध्यक्ष भट्टराई निकट मानिने जसपा नेता गंगा श्रेष्ठले लुम्बिनी प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्तावको तयारी भइरहेको र सो प्रस्तावलाई जसपाले पनि सहयोग गर्ने बताए। 1.5 महिनासम्म पार्टीभित्र सहमतिका लागि पहल भए पनि सम्भव नभएपछि सांसदलाई कारवाही गर्ने निर्णय विधिसम्मत रूपमा भएको उनको दावी छ। सकेसम्म पार्टीभित्र सहमति बनाउने हो। पार्टीभित्र सहमति बनेन भने विधान बहुमतले निर्णय गर्ने हो। बहुमतले गरेको निर्णय हो। अनि त्यही त हो नि। अनि त्यो चाहिँ अब सहमति कायम गर्न 1.5 महिनासम्म चाहिँ अब प्रयत्न भयो। अब भएन सहमति नभएपछि त तपाईँको पार्टीलाई अनिर्णयको बन्दी त बनाएर राख्नु भएन नि त। केन्द्रमा जस्तै प्रदेश तहमा पनि ठाकुर र महतो निकटहरू नेकपा एमाले नजिक देखिएका छन् भने यादव र भट्टराई पक्ष एमालेको विपक्षमा उभिनुपर्ने अडानमा छ। संघमा देखिएको जसपा भित्रको विवाद प्रदेश तहमा देखिँदा सत्ताका लागि पटक पटक फुटेको र जुटेको जसपा पुनः सत्ताकै निमित्त फुटको संघारमा पुगेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी कोरोना संक्रमण बढेकाले अब गम्भीर संक्रमितलाई समेत अस्पतालमा बेड उपलब्ध गराउन नसक्ने अवस्था आएको जनाएको छ। काठमाडौँका अधिकांश अस्पतालले अहिले नै क्षमताभन्दा बढी बिरामी भर्ना गरिसकेका छन्, जबकि संक्रमणको यो गति सुरु मात्र भएको र आगामी दिनमा अझ व्यापक रूपमा बढ्ने विज्ञहरूले बताउँदै आएका छन्। सबैभन्दा बढी कोरोना संक्रमितको उपचार भइरहेको सशस्त्र प्रहरीको एफएएफ अस्पतालले 140 बिरामी भर्ना गर्ने क्षमता भए पनि शुक्रबारसम्म 158 जनालाई भर्ना गरेर उपचार गरिरहेको जनाएको छ। अक्सिजन पनि नपाउने जुन उहाँको अवस्था छ नि, यहाँ सुताउँदा त्यो चाहिँ पाउनुहुन्छ, तर त्यो नै सबै उपचार चाहिँ होइन। यो कुरो बुझ्नु पर्यो तपाईँले चाहिँ, होइन? ठिकै छ, यहाँ अक्सिजन दिएर राख्दै गर्नु, बरु म अर्को अस्पतालतिर बुझ्छु भन्नुहुन्छ भने नि ओके, यहाँभित्र अक्सिजन दिँदै गर्छौँ, तपाईँ अन्त अस्पतालमा बुझ्नु। अब भित्र राउन्ड सके छैन, भित्र कुनै डिस्चार्ज भयो भनेदेखि हामी सारौँला, होइन? भयो भने, भएन भने ठाउँ छैन।
अब होइन भनेर भन्नुहुन्छ भनेदेखि अरू विकल्प भएन हामीसँग के गर्नुपर्छ। यति बेला हामी अहिले सशस्त्र प्रहरी बलको अस्पताल बलम्बुमा छौँ र यहाँ अहिले 140वटा बेड भएको अस्पतालमा 158 सङ्क्रमितको उपचार भइरहेको छ र यहाँ कसरी उपचार भइरहेको छ, यहाँको अवस्था कस्तो छ, यस विषयमा कुराकानी गर्नको लागि अस्पतालका चिकित्सक डाक्टर प्रवीण नेपालसँग कुराकानी गर्दैछौँ। स्वागत छ। धन्यवाद बहिनी। अहिले यहाँको अवस्था, यहाँ उपचार जहाँ खटिराख्नु भएको छ, एउटा युद्ध मैदानमा खटिए जस्तै गरी खटिनु भएको छ अस्पतालमा पनि, कस्तो छ अवस्था बताइदिनु। कोभिड सङ्क्रमितको लागि भनेर 140 शैय्या चाहिँ छुट्याएको थियौँ, जसमध्ये चाहिँ 20वटा आइसियु थियो होइन, 50 बेड एचडियु थियो र बाँकी 70 बेड चाहिँ जेनरल वार्डको बेड थियो। तर के भयो भने हरेक दिन सङ्क्रमितहरू बढ्दै जानुभयो होइन, डिस्चार्ज हुने रेटहरू त्यति भइसकेको छैन, किन एडमिसन चाँडो भएको छ होइन। भएर बढ्दै जाँदाखेरि हामीले सक्छौँ भने अलिकति बढाउँ भन्ने हिसाबमा त्यहीँ एडजस्ट गरेर केही बेडहरू बढाउँदै आज चाहिँ 158 जना बिरामीलाई राखेको छौँ। दैनिक कति डिस्चार्ज हुनुहुन्छ र कति एडमिसन हुन्छ? होइन, अब एडमिसन त हाम्रो बेड थप्दै गरेको भएर एडमिसन बढ्ता छ होइन, डिस्चार्ज चाहिँ त्यति धेरै हुन सकेको छैन। तर अहिले आज आउँदा चाहिँ 11-12 जना डिस्चार्ज हुँदै हुनुहुन्छ। अहिले यहाँ भर्ना भएर उपचार गरिरहेको सङ्क्रमितको अवस्था कस्तो छ? तपाईँ आफै पनि उपचारमा खटिँदा कस्तो देख्नुहुन्छ? पहिलाको भन्दा चाहिँ अलिकति आउने ट्रेन भनौँ न, बिरामी चाँडो आएको छ। धेरै बिरामीलाई सास फेर्न समस्या छ र त्यो सास फेर्न समस्या हुने, सास फेर्न गाह्रो हुने, अक्सिजन ड्रप हुने बिरामीहरू चाहिँ यङ पनि हुनुहुन्छ, जस्तै उमेर समूह चाहिँ अलिक सानो पनि छ। सङ्क्रमितको उपचारमा मुख्य चुनौती चाहिँ के देख्नुहुन्छ, के छ? चुनौती के छ भने यो बिरामीको अलिकति डिमान्ड हुन्छ नि, जस्तै पर्सनल एसेसरी डिमान्डहरू हुने, यी चिजहरू एउटा चुनौतीको पाटोमा पर्छ। किन भन्दा हामीले चाहिँ अलिकति बिरामी धेरै नै क्याटर गरेर भए पनि बिरामीलाई धेरैलाई सर्भिस दिउँ भन्ने सोचाइमा हुन्छौँ हामी, किन डिजास्टर हो, पेन्डेमिक हो भन्ने हिसाबमा। तर बिरामीहरूको सोचाइमा चाहिँ कस्तो हुन्छ, म आइसकेपछि मैले चाहिँ धेरै भनौँ न, हामीले चाहिँ ट्रिटमेन्टलाई फोकस गर्छौँ, उहाँहरूले चाहिँ अरू चिजहरू पनि हामीले सँगसँगै पाइदियो हुन्थ्यो, यो गर्दै हुन्थ्यो भन्ने हुन्छ। जस्तै 140 बिरामी राख्दाखेरि जति सजिलो हुन्थ्यो 158 राख्दा सजिलो हुँदैन। अझै हामीले 2-4 जना अझै बढाउनु पर्ने स्थिति आउँछ, किन भन्दा बेलुका आएको बिरामी कहिले फर्काउन सक्दैनौँ होइन। त्यो अवस्थामा बराबरी कहिलेकाहीँ अलिकति केयरमा चाहिँ हामीले दिन अलिकति कमी हुन्छ कहिलेकाहीँ, किन भन्दा धेरै भएको कारणले, अनि त्यो चिज चाहिँ अलिकति गाह्रो भइराखेको हुन्छ। कोरोना सङ्क्रमण चाहिँ यस्तो स्थितिमा पुगिसकेको छ, अब त सबैजनाले एकदमै संयमित भएर सबैजना एकदमै जनस्वास्थ्यका मापदण्ड पालना गर्न त आवश्यक देखिन्छ नि। अस्पतालमा बेडै नपाउने अवस्था आइसकेको छ। पछिल्ला दिनमा अझै सङ्क्रमित बढ्यो भने त उहाँहरूको अब हस्पिटलले उपचार गर्न नसकेपछि त के गर्ने, त घरमा बसेर त निको नहुन सक्छ, मृत्युदरहरू बढ्न सक्छ होइन। त्यसमा अब अरू पर्यो भन्ने हिसाबमा सोचेर होला कतिले त्यति चासो पनि गर्नुभएको छैन होइन। आफू कहाँ पनि त आइपुग्न सक्छ चिज होइन, त्यही भएर आफू पनि बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो र यो सङ्क्रमणको चेन चाहिँ ब्रेक गर्नलाई सबभन्दा ठुलो चाहिँ डिसिप्लिन हो। दोस्रो चरणको कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि सङ्क्रमणको बढी जोखिम भएको जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। तर अत्यावश्यक बाहेकका सबै क्षेत्र बन्द गर्न प्रशासनले आग्रह गरे पनि निषेधाज्ञा सबैतिर प्रभावकारी बन्न सकेको छैन। एक रिपोर्ट। शुक्रबार मात्रै कैलालीमा निषेधाज्ञाको उल्लङ्घन गरेको भन्दै प्रहरीले 336 सवारी साधनलाई नियन्त्रणमा लिएको छ भने 1101 जना सर्वसाधारणहरूलाई केही बेर होल्ड गरिराखेर सम्झाइ बुझाइ छाडेको छ। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको भए तापनि भारतबाट नेपाल आउने क्रम जारी रहेको छ। कैलालीको गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी र बैतडीको झुलाघाट नाकाबाट पछिल्लो 24 घण्टामा 2776 जना नेपाल भित्रिएका छन्। यसरी आउनेहरूको बाहिरी रूपमा जाँच हुने गरेको भए तापनि जाँच गर्ने सामग्रीको अभाव रहेको भन्दै शङ्कास्पदलाई मात्र जाँच गर्ने गरिएको छ। भारतबाट आएकाहरू सिधै घर घरमा जाने गरेको कारण सुदूरपश्चिम प्रदेशमा कोरोनाको जोखिम उच्च रहेको छ। निषेधाज्ञा गरेर मात्र सबै समाधान नहुने भन्दै अन्य उपायहरू अवलम्बन गरिनुको साथै सीमा नाकामा समेत कडाई गरिनुपर्ने स्थानीयको सुझाव छ। पछिल्लो 24 घण्टामा भारतबाट आएका 585 जनाको कोरोना जाँच गर्दा 246 जनामा संक्रमण देखिएको छ। यस्तै 24 घण्टामा कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ। यता मोरङमा कोरोना संक्रमितहरूको संख्या दैनिक 100 जनाका दरले देखिन थालेपछि विराटनगर महानगरपालिका सहित वरपरका गाउँपालिकामा निषेधाज्ञा जारी गर्ने घोषणा गरिएको छ।
उता बर्दियामा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले 19 गतेसम्म जारी गरेको लकडाउन थप गर्ने निर्णय गरेको छ। बर्दियामा पछिल्लो 24 घण्टामा 2 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। यस्तै रूपन्देहीमा शुक्रबार मात्रै 459 जनामा संक्रमण पुष्टि भएको छ। स्थानीय प्रशासनले निषेधाज्ञा लगाए पनि बेलहिया नाकाबाट नेपाल भित्रिने नेपालीहरूको संख्या पनि उत्तिकै छ। जिल्लामा संक्रमित बढ्दै जाँदा अस्पतालहरू भरिएका छन्। अस्पतालका शैय्या भरिएपछि बुटवल उपमहानगरले होटेल व्यवसायीसँग सहमति गरी स्थानीय होटेलहरूलाई आइसोलेसन बनाउने निर्णय गरेको छ। कैलालीबाट सुशील ढुङ्गाना, मोरङबाट तारा आचार्य, बर्दियाबाट ज्योतिपन्थी र रूपन्देहीबाट प्रकाश नेउपानेले पठाएको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सर्वसाधारणको भान्सामा दैनिक प्रयोग हुने खाने तेलको मूल्य अचाकली बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले तेल उत्पादक र उद्यमीहरूलाई पत्राचार गरेको छ। तेल उद्यमीहरूले पछिल्लो पटक तेलको अस्वाभाविक मूल्य वृद्धि गरेपछि उद्यमीहरूलाई अधिकतम खुद्रा मूल्य पुष्टि गर्न निर्देशन दिएको छ। एक रिपोर्ट। बजारमा तेलको मूल्य अत्यधिक वृद्धि भएको भन्दै सर्वसाधारणले व्यापक गुनासो गरेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले तेल उद्यमी तथा उत्पादकहरूलाई बिक्री मूल्य एमआरपीमा स्पष्ट गर्न निर्देशन दिएको छ। खाने तेलको मूल्य गत 6 महिनाको अवधिमा 50% देखि 90% सम्म मूल्य बढेको छ। वाणिज्य तथा आपूर्ति विभागले उद्यमीहरूसँग पैठारी विवरण र लागत पनि मागेको छ। वाणिज्य विभागले खाने तेल उद्योग तथा कारखानामै पुगेर अनुगमन गर्ने जनाएको छ। नजिकको उपभोक्ताले बढी तिरेको फिलिङ चाहिँ पक्कै भएको छ। यदि उत्पादन लागतकै आधारमा बढेको हो भने त स्वाभाविक रहला, अस्वाभाविक हो कि होइन भन्नलाई हामीले उत्पादकले उत्पादनमा गर्दाखेरिको फ्याक्ट्रीबाट सुरुमा बाहिर निकालेको बिलिङ जुन छ त्यो बिलिङै हेर्ने उहाँहरूको सुरुकै स्टकबाट हामीले यसको अनुगमनलाई सुरु गर्दैछौँ। नेपालमा तेल उद्योगीहरूले भारत, मलेसिया, अर्जेन्टिना, ब्राजिल र अफ्रिका लगायतका देशहरूबाट तेलको आयात गरी नेपालमा प्रशोधन र प्याकेजिङ गरी बिक्री गर्ने गरेका छन्। पछिल्लो समय नेपालमा उत्पादन भएको तेल भारतमा समेत तस्करी हुने गरेको छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार गत कार्तिक मङ्सिर महिनामा 150 रुपैयाँ पर्ने भटमासको तेलको मूल्य हाल 230 रुपैयाँ भन्दा बढी पुगेको छ। यो 50% भन्दा बढीले महँगिएको हो। त्यसै गरी 165 को सनफ्लावरको तेलको मूल्य बढेर 235 देखि 240 सम्म पुगेको छ। त्यसै गरी तोरीको तेलको मूल्य बढेर 160 बाट 230 सम्म पुगेको छ। तोरीको तेलको मूल्य 200 बाट बढेर 260 भन्दा बढी पुगेको छ। खुद्रा विक्रेताहरूले बजारमा तेलको मूल्य कारखानाबाट नै बढेर आएकोले बिक्री गर्न समेत कठिनाई भएको बताएका छन्। खुद्रा विक्रेताहरूले चाहिँ तेलको मूल्य बढ्नुमा उद्यमीको हात रहेको बताएका छन्। भटमासको तेलमा झन्डै 40-42%, 45% बढेको छ। त्यसै गरी सनफ्लावर तेलमा पनि झन्डै 50% बढेको छ। तोरीको तेलमा 30% जति बढ्न आएको छ। अब यसरी भाउ अप्रत्याशित रूपमा बढ्दाखेरि सम्बन्धित निकाय, नेपाल सरकारको सम्बन्धित निकाय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उहाँहरूले चासो राखेर यो मूल्य वृद्धि हुनुको कारण के हो भनेर खोज नीति गर्नुपर्ने हो। आम सर्वसाधारणको दैनिक जीवनमा प्रयोग हुने तेलजन्य वस्तुको लगातार मूल्य बढ्दा पनि नियामक निकायहरू भने गम्भीर बन्न सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा नवराज 40 को रिपोर्ट। अब बिजनेस न्यूज। सरकारले कोरोनाको असर बढ्दै गर्दा चालु आर्थिक वर्ष 2077 र 78 को आर्थिक वृद्धि दर 4.1% रहने संशोधित अनुमान गरेको छ। शुक्रबार आर्थिक वर्ष 2077 र 78 को राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै केन्द्रीय तथ्याङ्क विभागले यस्तो अनुमान गरेको हो। चालु आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि दर 7% हाराहारी रहने अनुमान गरेको थियो। तर कोरोना महामारीको बढ्दो संक्रमणको बीच वृद्धि दर केही खुम्चने अनुमान सरकारले गरेको हो। सरकारको संशोधित अनुमान विकास साझेदार संस्थाहरू विश्व बैंक तथा एसियाली विकास बैंकले गरेको अनुमान भन्दा बढी हो। अहिले विश्वमा देखिएको कोभिड-19 को महामारीको असर न्यून गर्न अवलम्बन गरिएको आन्तरिक तथा बाह्य प्रयासको प्रभाव अर्थतन्त्रमा प्रत्यक्ष देखिनेछ। विभागका अनुसार चालु आर्थिक वर्षमा प्राथमिक क्षेत्रको वृद्धि दर 2.75% मात्र रहनेछ। यस क्षेत्रमा कृषि, वन, मत्स्य, खानी तथा उत्खनन जस्ता क्षेत्र पर्छन्।
द्वितीय क्षेत्रको वृद्धि दर भने 4.93% रहनेछ। सेवा क्षेत्रमा भने वृद्धि दर 4.43% को हुनेछ। त्यसैगरी खुद्रा व्यापार, भोजन, यातायात, सञ्चार, भण्डारण, वित्तीय मध्यस्थता, पेशागत तथा प्रशासनिक व्यावसायिक सेवा, सार्वजनिक प्रशासन, रक्षा, स्वास्थ्य लगायत क्षेत्र पर्ने विभागले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबल अन्तर्गत काठमाडौँ रेजर्स र पोखरा थन्डर्सले बराबरी खेल्दै अङ्क बाँडेका छन्। शुक्रबार भएको खेलमा काठमाडौँ र पोखराले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न नसक्दा खेल बराबरीमा सकिएको हो। पहिलो हाफमा पोखराले बलमा पकड जमाएको थियो, तर पाएको मौकालाई सदुपयोग गर्न सकेन। काउन्टर अट्याकमा जोड दिएको काठमाडौँले दोस्रो हाफमा पाएको थुप्रै अवसरलाई सदुपयोग गर्न सकेन। यता खेलको इन्जुरी समयमा पोखराका प्रवीण स्याङतानले गोल गरेका थिए, तर अफसाइड पोजिसनमा रहेपछि केचा यान्निकको फ्रीकिकमा उनको हेडर गोलले मान्यता पाएन। नेपाल क्रिकेट सङ्घ क्यानले घरेलु मैदानमा हुने सम्पूर्ण क्रिकेटका गतिविधिहरू अनिश्चितकालका लागि स्थगित गरेको छ। क्यानले शुक्रबार विज्ञप्ति निकाल्दै सम्पूर्ण क्रिकेट प्रतियोगिताहरू अर्को सूचना नआएसम्मका लागि स्थगित हुने जनाएको हो। क्यानका सचिव अशोक नाथ प्याकुरेलले हस्ताक्षर गरेको विज्ञप्तिमा कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै नेपाली क्रिकेट प्रतियोगिताहरू स्थगित गरिएको उल्लेख छ। साथै क्यानले आइसिसीको प्रावधान अनुसार क्यान लगायत विभिन्न क्लब, एकाडेमी र संस्थाबाट आयोजना गर्ने प्रतियोगिताको कार्यविधि निर्माण गर्न लागेकाले त्यसै अनुसार आगामी प्रतियोगिता सञ्चालन गरिने पनि जनाएको छ। भारतमा हुने भनिएको आइसिसी टी20 पुरुष विश्वकप क्रिकेट प्रतियोगिता युएईमा सर्न सक्ने सम्भावना बढेको छ। कोरोना भाइरसको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि भारतमा आयोजना हुने तय भएको विश्वकप युएईमा सर्ने सम्भावना बढेको हो। उसो त विश्वकप आगामी अक्टोबरबाट सुरु हुने तालिका छ, तर दैनिक 1 लाखभन्दा बढी कोरोना संक्रमित देखिन थालेपछि विश्वकप भारतमा हुने सम्भावना कम देखिएको छ। भारतीय क्रिकेटको सर्वोच्च निकाय बीसीसीआई पनि प्लान बी अन्तर्गत विश्वकप युएईमा गराउन राजी भएको जनाएको छ। विश्वकप अक्टोबरदेखि नोभेम्बरसम्म सञ्चालन हुनेछ। विश्वकपमा 16 टिमले प्रतिस्पर्धा गर्नेछन्। हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग। व्यवसायका लागि कुखुरा, गाई बाख्रा लगायतका जनावरहरू पाल्नु स्वाभाविक हो, तर चीनको जिसिकियाओ नामका गाउँका मानिसहरू जीविकोपार्जनका लागि सर्पको खेती अर्थात् सर्प पाल्ने गर्दछन्। यहाँ 30 लाखभन्दा धेरै प्रकारका विषालु सर्पहरू पाइन्छन्। त्यहाँ राजगोमन, अजिङ्गर, भाइपर लगायतका अत्यन्तै विषालु सर्पहरू समेत पालिन्छन्। सर्पको मासु तथा शरीरका अन्य अङ्गहरूको बिक्री गरी गाउँलेहरूले आय आर्जन गर्ने गरेका छन्। चीनमा सर्पको मासुलाई शौकको रूपमा लिइन्छ। त्यस्तै सर्पको शरीरका विभिन्न अङ्गहरूलाई परम्परागत औषधिहरू बनाउन प्रयोग गरिन्छ भने छालालाई विभिन्न खाले सामानहरू बनाउन प्रयोगमा ल्याइन्छ। उक्त गाउँ सर्प खेतीका लागि विश्वभर नै चर्चित छ। उक्त गाउँमा मानिसहरूले काठ तथा काँचका ससाना बाकसहरूमा सर्प पाल्छन्। जब सर्पको अण्डाबाट बच्चा कोरलेपछि ठूलो हुन्छन् तब उनीहरूलाई अर्को बाकसमा सारिन्छ र त्यसरी सार्नका लागि प्लास्टिकका थैली प्रयोग गरिन्छ। त्यहाँ सर्पको मासु, छाला तथा अन्य अङ्गहरू समेत अलग गरी बिक्री गरिन्छ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी कोरोना संक्रमण बढेकाले अस्पतालमा बेड उपलब्ध गराउन नसक्ने अवस्था। मन्त्रालयको चेतावनी, शुक्रबार मात्रै 5727 थपिए। काठमाडौँका अधिकांश अस्पतालमा अहिले नै क्षमताभन्दा बढी बिरामी भर्ना
थपिन थालेका संक्रमितलाई फर्काउन चिकित्सकहरू बिरामी आएका सवारी साधनमा नै पुग्दै। पर्याप्त संख्या नपुगेकाले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसकेको कांग्रेस सभापति देउबाको स्वीकारोक्ति। एमसीसी संसदबाट पारित गराएरै छाड्ने अडान। लगायतका अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति। लुम्बिनी प्रदेश प्रकरणलाई लिएर जनता समाजवादी पार्टी फुडको संघारमा कारबाहीमा परेकालाई बचाउन महन्त ठाकुर आफै पुगे निर्वाचन आयोगमा। र भारतको मुम्बईमा कोरोना भाइरस विरुद्धको खोप अभियान चलाइरहेका सबै खोप केन्द्र बन्द। खोपको अभावका कारण बन्द गरिएको स्वास्थ्य अधिकारीहरूको भनाई। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कोरोना जोखिम न्यूनीकरणका लागि तपाईँ मास्क लगाउने, नियमित हात धुने र भौतिक दूरी कायम गर्ने कुरामा कतिको सतर्क हुनुहुन्छ? छु भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।